यो बाटो तेर्सो अब एउटा यस्तो भिड हामी यस्तो डेन्जर भिड अब हामी हिँड्न गएर ल जानु दिदी जानु बिस्तारै जानु एक एकजना गरेर पास एक एकजना नातिनु न तपाईँ चाहिँ जानु न किन उभिरहेको त्यहाँ अड्किन्छ मान्छे बिस्तारै जानु मेरो पाली है यसरी मेरो पालो म पनि यो बाटो जाँदैछ है माथिको पहाड कटेर हामी यसरी अब माथिको पहाड कटेर हामी आइसकेको छौँ दिदी र आमा आउँदै हुनुहुन्छ हैन ओहो कति दिन भयो नङ काटेको छैन मुख धोएको छैन ब्रस गरेको छैन अब बादलले फेरि यो पहाडलाई ढाक्न लागिसकेको छ अब यहाँ सबै अर्को बाटो पहाड सकेर अब हामी फेरि यहाँ तेर्सो लागेर यो डाँडाको पहाड चढ्ने अब हाम्रो पालो आएको छ है यहाँदेखि तेर्सो गएर यो पहाड चढेर तल झरेर फेरि अर्को पहाड हुँदै फेरि जानु हामीले ओहो हे राम आमा लो अब अर्को पहाड आउन आँटे अब ल एकछिन बिसाउनु यहाँनिर यहाँ ठाउँमा बिसाइदिने ठाउँ छ यो चाहिँ बोरामा चामलहरू ल्याउनु पर्छ तलबाट चामलहरूको बोरा ल्याउँदाखेरि यो बिसाइदिने ठाउँ बनाएको यो यताको यहाँ अब उताको एउटा जङ्गल कटेर सानो यस्तो आएर अब फेरि अर्को एउटा विशाल जङ्गल हामी जाँदैछौँ अब दोस्रो जङ्गल यसरी कट्नु पर्ने भएको छ है यसरी ओह्रालो यसरी ठुलो घनघोर जङ्गल पहाडको जङ्गलको यात्रा कटिसकेपछि पहाडको बाटो यस्तो पत्रे चट्टान कटिसकेपछि बल्ल एउटा घरको छानो देखियो अब यो घरको छानो तेर्सो यो डाँडा पुरै डल्लै डाँडा कटिसकेपछि बल्ल एउटा दुईटा गोठहरू एउटा दुईटा घरहरू देखिन्छ बल्ल अलिकति सास आए जस्तो भएको छ है